हेलो एभ्रिवान। सो हामीले के गरिसकेछौँ त अलरेडी हामीले सानो सानो टपिक जुन थियो आईको र इयरको जुन सेन्स अर्गनमा स्पेशल सेन्सेसमा थियो त्यो हामीले खत्म गरिसकेछौँ र आज हामी के गर्न गइरहेछौँ वी आर टेकिङ अ बल्की टपिक हैन। एउटा बल्की टपिक हो र धेरै इम्पोर्टेन्ट टपिक हो। तपाईँहरूको जब क्लासमा पढाइ हुन्छ क्लास 12मा त तपाईँहरूको यही टपिकबाट नै जेनरली सरहरूले ह्युमन सिस्टम चालू गर्नुहुन्छ। सो ह्युमन बायोलोजीको सबभन्दा पहिले त हामी यहाँ लेखौँ, हामी अहिले कहाँ छौँ, योर अन च्यानल द्याट इज नथिङ बट के साइन्स अड्डा। ठीक छ, यु आर अन साइन्स अड्डा। होप दिस इज क्लियर। इट्स प्रेटी क्लियर नाउ। सो लेट अस मुभ अन। र अब हामीले आज कुन टपिक सुरु गरिरहेछौँ त, ह्युमन बायोलोजी क्लास 12 NEB को लागि मोस्टली पढिरहेछौँ र द्याट टु द अल्टिमेट गोल इज के CEE कमन इन्ट्रान्स एक्जामिनेसनको लागि। एन्ड द टपिक इज डाइजेस्टिभ सिस्टम। कसको? ह्युमनको। सो ह्युमन डाइजेस्टिभ सिस्टम पनि लेख्दा हुन्थ्यो, तर ठिकै छ ह्युमनकै। म मोस्टली तपाईँहरूको क्लासेस कसको लिन्छु त, ह्युमन बायोलोजीकै लिन्छु। र त्यसैमा आज हामी के पढिरहेछौँ, डाइजेस्टिभ सिस्टम अफ ह्युमन बडी। ओके, सो अब सुरु गरौँ। डाइजेस्टिभ सिस्टम अफ ह्युमन बडी। डाइजेस्टिभ सिस्टम अफ ह्युमन बडीलाई यदि लिने हो भने यसलाई हामी दुई पार्टमा बाँट्न सक्छौँ। दिस डाइजेस्टिभ सिस्टम क्यान बी क्लासिफाइड इन्टु टु पार्ट्स। यदि होल न होल पुरै यदि हामीले एउटा त्यसलाई क्लासिफाई गरौँ भने दुईटा पार्टमा डाइजेस्टिभ सिस्टमलाई लिन सक्छौँ। फर्स्ट पार्ट त के हो त, द्याट फर्स्ट पार्ट इज के त, एलिमेन्टरी क्यानल। एलिमेन्टरी क्यानल। एन्ड द सेकेन्ड पार्ट इज नथिङ बट के त, एक्सेसरी ग्ल्यान्ड्स एन्ड अर्गन्स। एक्सेसरी ग्ल्यान्ड्स एन्ड अर्गन्स। ल अब यसरी बुझौँ, एलिमेन्ट्री क्यानल भनेको सोल पार्ट हो कसको त, डाइजेस्टिभ सिस्टमको। द मेन पार्ट अफ डाइजेस्टिभ सिस्टम इज के त, एलिमेन्ट्री क्यानल। के होला एलिमेन्ट्री क्यानल, नामबाटै बुझौँ न। क्यानल होला पनामा क्यानल जस्तो होइन, एउटा के छ, ट्युब लाइक स्ट्रक्चर हो। कस्तो स्ट्रक्चर हो त, ट्युब लाइक स्ट्रक्चर हो। अ लङ ट्युब लाइक स्ट्रक्चर, अ लङ ट्युब लाइक इलोङ्गेटेड स्ट्रक्चर। इलोङ्गेटेड नलेख्दा पनि हुन्थ्यो, तर केही छैन, माथि इसोफेगसवाला पोर्सन इलोङ्गेटेड हो, पछि गएर धेरै घुमाइ फिराइ पनि हुन्छ त्यसमा होइन। त त्यो इलोङ्गेटेडलाई बरु मेटिदियो, लङ ट्युब लाइक स्ट्रक्चर लेखौँ है, यो अलिकता राम्रो हुन्छ है। लङ ट्युब लाइक स्ट्रक्चर। अब एलिमेन्टरी क्यानल र यसमा एक्सेसरी ग्ल्यान्ड्समा र अर्गेन्समा के आइहाल्छ त, एक्सेसरी ग्ल्यान्ड र अर्गेन्समा आइहाल्छ हाम्रो सेलिभरी ग्ल्यान्ड्स। ठिक छ, सेलिभरी ग्ल्यान्ड्स र अर्को आइहाल्छ हाम्रो के त, जस्तै अर्गेन्समा लिभर होइन, प्यानक्रियाज, गल ब्लाडर, यो सब के हो त, एक्सेसरी हो। यसले एक्सेसरी भन्नुको अर्थ के, एक्सेसरी भन्नुको अर्थ यो कि यसले एक्ज्याक्टली आफै डाइरेक्टली पार्ट लिँदैन र डाइजेस्टिभ सिस्टमबाट अलग छ, तर डाइजेस्टिभ सिस्टममा बाहिरबाट के गरिदिरहेछ, सपोर्ट गरिदिरहेछ। ठिक छ, जस्तै लिभरले बाइल प्रड्युस गरेर के गरिदिन्छ त, बाइल इज नेसेसरी फर के, इमल्सिफिकेसन अफ फ्याट्स, थाहा छ त हामीलाई होइन। भनेको त्यसलाई के गरिदिन्छ त, हेल्प मात्रै गरिदिन्छ, तर एक्ज्याक्टली यसले के गर्दैन त, डाइजेस्टिभ सिस्टममा टेक पार्ट लिँदैन। ठिक छ, सो दिस इज मोस्टली अबाउट के त, एक्सेसरी अर्गन अर ग्ल्यान्ड्स प्रेजेन्ट इन द डाइजेस्टिभ सिस्टम, जुन डाइजेस्टिभ सिस्टमको मेन भाग होइन, तर साइडबाट डाइजेस्टिभ सिस्टमलाई के गर्छ त, हेल्प गर्छ। सो दिस हामीले पढ्यो। अब यदि मैले सिम्पली कुरा गरेँ डाइजेस्टिभ सिस्टममा, ह्युमन डाइजेस्टिभ सिस्टममा मोस्टली काम के हो त, ह्युमन डाइजेस्टिभ सिस्टमको, डाइजेस्टिभ सिस्टमको काम के हो, कम्प्लेक्स फुड जुन छ नि, कम्प्लेक्स फुडको डाइजेस्टिभ वर्डै यहीँबाट के आउँछ, डाइजेसन आउँछ नि होइन। डाइजेसन भनेको के हो त, कम्प्लेक्स फुडलाई होइन, सिम्पलर सब्सटान्सेस, सिम्पलर एब्जर्बेबल फर्म, एब्जर्बेबल फर्म्समा के गर्ने त, तब्दिल गर्ने वा त्यसलाई कन्भर्ट गर्ने। टु कन्भर्ट द कम्प्लेक्स फुड इन्टु सिम्पलर एब्जर्बेबल फर्म, यो हो मेजर काम। त अब यसमा हामीले एलिमेन्ट्री क्यानलको कुरा गऱ्यौँ, जुनको मेन पार्ट हो, त यहीँबाट सुरु गरौँ। त डाइजेस्टिभ सिस्टम सुरु कहाँबाट हुन्छ, काम कसको, सबै फुडको होइन। फुडको काम, फुड कहाँबाट लिन्छौँ हामी फुड लिन्छौँ मुखबाट हो। सो द एलिमेन्ट्री क्यानल स्टार्ट्स फ्रम माउथ, जसलाई हामी के पनि भन्छौँ, बक्कल और ओरल क्याभिटी पनि भन्छौँ होइन। मोर यदि मेडिकल टर्ममा भन्ने हो भने बक्कल और ओरल क्याभिटी पनि भन्छौँ हामीले, कसलाई, माउथलाई नै भन्छौँ। इन्ड कहाँ हुन्छ त, इन्ड्स एट एनस,
एनस भनेको लास्ट पोर्सन हो कसको एलिमेन्ट्री क्यानलको, जहाँबाट के हुन्छ त नचाहिने कुराहरू जुन बडीमा छ त्यो स्टुलको फर्ममा के हुन्छ त बाहिर निस्किन्छ, के को फर्ममा स्टुल एक्सक्रिसन गर्छ यसले स्टुल र कसको त जसलाई हामी के पनि भन्छौँ फिसेस पनि भन्छौँ हैन, फिकल म्याटर हैन, दिशा नेपालीमा भन्दाखेरि हो। सो दिस इज सिम्पली के त एनसको काम हो, एनसतिरबाट यो निस्किन्छ र स्टार्ट कहाँबाट हुन्छ त जेनरली हाम्रो मुखबाट, ठिक छ। सो अब यसलाई हामीले यसरी बाटो, अब यो एलिमेन्ट्री क्यानल यो पुरै म मेट्छु र एलिमेन्ट्री क्यानल मोस्टली म कुरा गर्छु। सो एलिमेन्ट्री क्यानलको जब हामी कुरा गर्छौँ हैन, व्हेन वी टक अबाउट एलिमेन्ट्री क्यानल, त एलिमेन्ट्री क्यानलमा यसरी लेखौँ त हामी, अलिकता फोहोर भएको जस्तो लागिरहेछ हैन, केही छैन ल। एलिमेन्ट्री क्यानलकै कुरा गरौँ हामी त, लेट्स गिभ द हेडिङ एज एलिमेन्ट्री क्यानल। ल एलिमेन्ट्री क्यानलको कुरा गरौँ त एलिमेन्ट्री क्यानलको जब हामी कुरा गर्छौँ त के कुरा गर्छौँ, स्टार्ट्स फ्रम माउथ, स्टार्ट्स फ्रम माउथ, माउथ पछि अगाडि के हुन्छ त, माउथ पछि हाम्रो यो बक्कल क्याभिटी पछि के आउँछ त फ्यारिङ्क्स हैन, त्यसपछि के आउँछ हाम्रो इसोफेगस है, इसोफेगस पछि स्टोमक। हामीले खासै स्टोमक जब भन्छ नि त तिमीहरूले के हेराउन थाल्छौ, पुरै आफ्नो जुन एब्डोमेनवाला रिजन छ छातीको तलवाला रिजन त्यसलाई हामी हेराउन थाल्छौँ कि यो हाम्रो पेट हो। पेट स्टोमक भनेको स्टोमक एउटा सानो सी सेप्ड और जे सेप्ड अर्गेन हो हैन, पुरैलाई पेट भन्दैन, जुन हामीले पुरै यो देखाइरहेको हुन्छौँ तल कि यो पेट हो हैन, द्याट इज एब्डोमिनल पार्ट, के हो त त्यो एब्डोमिनल पार्ट। सो स्टोमकमा खुल्छ के इसोफेगस, स्टोमक पछि स्मल इन्टेस्टाइन, यसको डिफ्रेन्ट पार्ट्सहरू हो हैन, डुयोडेनम हैन, जेजुनम, त्यसरी म सबै डिटेलमा भन्छु पछि, अहिले खाली म अहिले देखाइरहेको छु है। स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनको पनि डिफ्रेन्ट पार्ट्सहरू हो, के पार्टहरू हो, एसेन्डिङ कलन, ट्रान्सभर्स कलन, डिसेन्डिङ कलन, सिग्मोइड कलन र त्यही पछि के केमा एनसमा हो लार्ज इन्टेस्टाइन र त्यसपछि के त एनस। दिस इज द लास्ट पोइन्ट। अब यहाँबाट कुरा गरौँ, तपाईँहरूलाई मोस्टली सीईको लागि जब म भनिरहेको छु त सीईमा मोस्टली के क्वेसन सोध्छ तपाईँहरूको कि एलिमेन्ट्री क्यानलको जुन सबभन्दा फर्स्ट पोर्सन हो माउथ वा एलिमेन्ट्री क्यानल वा डाइजेस्टिभ सिस्टम, त यहाँबाट सबभन्दा पहिले क्वेसन के सोध्न सक्छ कि डाइजेस्टिभ सिस्टम इज डेभलप्ड फ्रम जर्म लेयर, व्हिच जर्म लेयर हैन, टिस्युवाला क्वेसन सोध्छ नि, व्हिच जर्म लेयर भनेको इम्ब्रियोलोजीबाट क्वेसन सोधिरहेछ। डाइजेस्टिभ सिस्टम इज डेभलप्ड फ्रम के भन्ने त क्वेसनमा एन्सरको अप्सन्सहरू दियो, इक्टोडर्म, मिसोडर्म, इन्डोडर्म र डीमा अल दियो वा नन दियो, के लगाउने त है, के लगाउने, यो मार्कर मेरो सकेको जस्तो लागिरहेछ है, इक्टोडर्म, मिसोडर्म, इन्डोडर्म र अल, भन के लगाउने त अब के लगाउने भन्दाखेरि जेनरली डाइजेस्टिभ सिस्टम यदि डाइरेक्टली सोधिरहेछ कि डाइजेस्टिभ सिस्टम इज डेभलप्ड फ्रम, त डाइरेक्ट यसको एन्सर के लगाउने त, यदि इन्डोडर्म छ भने जसले पनि के लगाउने इन्डोडर्म, बिकज मोस्ट अफ द पार्ट्स अफ द डाइजेस्टिभ सिस्टम डेभलप्स फ्रम के त इन्डोडर्म, मोस्ट अफ द पार्ट्स अफ द डाइजेस्टिभ सिस्टम डेभलप्स फ्रम इन्डोडर्म, अल भए पनि यहाँ इन्डोडर्म लगाउनु। जबकि केही पार्ट्सहरू छन् डाइजेस्टिभ सिस्टमका व्हिच आर डेभलप्ड फ्रम के त इक्टोडर्म र मिसोडर्मबाट पनि छन्, बट अल इन अल यदि क्वेसन सोध्यो भने के लगाउने इन्डोडर्म। जस्तै मैले एक्सेप्सनको कुरा गरेँ भने सेलिभरी ग्ल्यान्ड्सहरू जुन छ त्यो के छ त इक्टोडर्मल इन ओरिजिन हो हैन, त यहाँ तिमीहरू कन्फ्युज नहुने, डाइरेक्ट डाइजेस्टिभ सिस्टम सोधिरहेछ भने के लगाइदिने त इन्डोडर्म लगाइदिने, ठिक छ। इन्डोडर्म यदि अप्सनमा छैन, इक्टो मेसो अल छ भने के लगाउने, त्यति बेला अल लगाउने, तर इन्डो प्रेजेन्ट छ भने केमा लगाउने इन्डोमा, ठिक है, यो कुरा क्लियर हुनु पर्यो। नेक्स्ट कुरा अब हामीलाई सोध्छ यसको टिस्युहरू कस्तो टिस्युले बनेको छ, टिस्यु च्याप्टर पनि तपाईँहरूले पढ्नुहुन्छ नि त, त्यसमा कस्तो टिस्युले बनेको छ है। सो त्यसमा तपाईँहरूले पढ्नुभएको छ टिस्युजहरूको बारेमा, त्यसमा तपाईँहरूले के पढ्नुभएको छ त स्ट्रेटिफाइड स्क्वामस होइन, कलमनार एपिथेलियम, यो सबै पढ्नुहुन्छ, म पछि लिन्छु त्यसको क्लास पनि, तर अहिले मात्रै यसको रिलेटेड कुरा गरौँ। त माउथ कस्तोले बनाएको छ त बताओ, माउथ इज डेभलप्ड फ्रम और माउथ इज कस्तो टिस्यु, लाइन्ड बाई व्हिच टिस्यु, माउथ इज लाइन्ड बाई स्क्वामस एपिथेलियम, ठिक छ, स्क्वामस एपिथेलियम। त्यो पनि कस्तो स्क्वामस त सिंगल लेयर कि डबल लेयर, मेनी लेयर भनेको त्यसलाई हामी के भन्छौँ स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। स्ट्रेटिफाइडमा पनि कस्तो केराटिनाइज्ड कि नन केराटिनाइज्ड, त नन केराटिनाइज्ड, के लेख्ने नन केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम, के त हाम्रो माउथ। त्यसपछि आइहालौँ तल, यो माउथ र फ्यारिङ्क्सवाला यो पोर्सन भइहाल्यो। हामी आऊ कहाँ त इसोफेगसमा, इसोफेगस पनि के हो त सेम हो, इसोफेगस पनि सेम हो। स्टोमक के हो त ग्ल्यान्ड्युलर और
कलमनार एपिथेलियम के होता कलमनार एपिथेलियम ठीक छ। र स्मल इन्टेस्टाइन र स्टोमक यो दुवै के हुन्छ त जनरली हाम्रो स्टोमक र स्मल इन्टेस्टाइनिज के ग्ल्यान्ड्युलर र कलमनार एपिथेलियमबाट बनेको हुन्छ। र त्यसपछि हाम्रो जुन एनस छ तलवाला दिस इज अल्सो के त स्क्वामस स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम ठीक छ। दिस इज अल्सो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। सो मोस्टली हामी रफली के बुझ्ने कि बाँकी सबै एक्सेप्ट के त एक्सेप्ट intestine and stomach all are derived from के त or all are lined by के त stratified non keratinized stratified स्क्वामस इपिथेलियम ठीक छ। स्क्वामस एपिथेलियमको हामीले पढ्ने जनरली सरहरूले पढाउँदा पनि त रे त्यहाँ हुन्छ जहाँ कहीँ हुन्छ त फ्रिक्सन हुने हुन्छ। जस्तै जुन हाम्रो ब्लड भेसलको इन्नर लेयर हुन्छ इन्डोथेलियम होइन, त्यो ब्लड भेसलको इन्नर लेयरमा पनि के हुन्छ ब्लड मुभ गइरहेको छ त्यहाँ पनि फ्रिक्सन हुन्छ नि त होइन, दुईवटा सर्फेस अपोजिटमा आयो त त्यस्तो प्लेसमा पनि के स्क्वामस एपिथेलियम हुन्छ नि त, त्यो याद राख्ने ठीक छ। यहाँ पनि त फुड जब डाइरेक्टली हामी खाइरहेछौँ त फुड त त्यो वालसँग के भइरहेछ त भइरहेछ नि म्युकोसासँग के भइरहेछ त लागिरहेछ भनेको फ्रिक्सनवाला लेयर हो। यहाँ पनि के होला त स्क्वामस एपिथेलियम होला। पछि जब एमबिबिएसतिर पढ्छौ त तिमीहरूले पढ्छौ कि माथिवाला जुन पोर्सन छ त्यो के हुन्छ स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम र तल जब स्टोमकतिर आउँदै जान्छ त तल्लो जुन ग्यास्ट्रो इसोफिजियल जङ्सन भनेको जहाँनिर के हुन्छ त तपाईँको इसोफेगस खुल्छ केमा त स्टोमकमा, त्यसलाई ग्यास्ट्रो इसोफिगल ग्यास्ट्रो रिलेटेड वर्ड जहाँ पनि आयो स्टोमक बुझ्ने ठीक छ। सो जहाँ त्यो खुल्छ त्यहाँनिर के हुन्छ तलतिरको पोर्सनमा अब चेन्ज हुँदै के गइरहेछ त कलमनार एपिथेलियममा, त तलवाला पोर्सनमा कलमनार एपिथेलियम पाइन्छ ठीक छ। अब त्यही माथितिर धेरै के भयो त त्यसको मेटाप्लेजिया हुँदै गयो भने जेनरली त्यसलाई हामी के भनिदिन्छौँ त त्यो सेल्सहरू यदि एक कलमनार एपिथेलियमवाला सेल्सहरू स्क्वामस एपिथेलियमवाला सेल्सहरू कलमनारमा चेन्ज हुन गइहाल्यो भने त्यसलाई नि हामी के भनिदिन्छौँ त नयाँ एउटा नाम छ, त्यो डिजिजको नामहरू छ ब्यारेट इसोफेगस ठीक छ। त्यो तपाईँ पढ्नुहुन्छ पढ्यो ठीक छ। त्यो त्यसमा अहिले हामी नजाउँ, यति कुरा हामीले यो रफ एन्ड रफ यति कुरा बुझ्यौँ। अब चल माउथदेखि सुरु गरौँ। कहाँबाट सुरु गरौँ त माउथ। अब आउँछ मजा, असल भिडियो लेक्चर जुन तपाईँहरूको छ अब सुरु हुन्छ। त्यो सबै त झाँकी थियो ट्रेलर थियो, अब सुरु गरौँ है। एक नम्बर के त माउथ। चल एक्सटर्नल फिचर पहिले माउथको बुझौँ। माउथ जसलाई हामी के पनि भन्छौँ बक्कल और ओरल क्याभिटी, यी कल इट एज के त ओरल और बक्कल क्याभिटी। यो डाइरेक्ट क्याभिटी हो जसले के गर्छ त एक्सटर्नल इन्भाइरोमेन्टसँग के गइरहेछ त हाम्रो डाइरेक्ट कनेक्सन छ यसको। भएर जस्तै माउथ, अब माउथमा यो भनेको माउथ एक्सटर्नली गार्डेड बाई के माउथको सबै कुरा पढौँ, एक्सटर्नल मर्फोलोजी पहिले पढौँ। एक्सटर्नली गार्डेड बाई के सबभन्दा अगाडिमा छ नि यहाँ लप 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 गइरहेछ यो होइन, माथि तल यो के हो लिप्स गार्डेड बाई लिप्स ठीक छ। लिप्स पछि के आउँछ त हाम्रो लिप्स पछि यसरी लिप्स हटाउँछौँ त के आउँछ दाँत देखिरहेछ, दाँत हो कि दाँत। सो नेक्स्ट थिङ इज के दाँत। त दाँत र लिप्सको बिचमा तल के छ बाहिर लिप्स र तल के छ त टिथ, यो दुवैको बिचमा केही छ ग्याप छ यस्तो हेर्दा त लाग्दैन। लिप्स पछि डाइरेक्ट के आइरहेछ दाँत आइरहेछ, तर जिब्रो घुमाइहेर जिब्रोलाई जब घुमाएर हेर्छौँ हामी बिचमा के छ केही न केही ग्याप छ नि लिप र दाँतको बिचमा, त जिब्रो घुमिरहेछ सरी हो कि न। सो के हो त्यो that is the space between the lips and the teeth is called as nothing but के त vestibule। यो याद राख्ने है एक्सटर्नल मर्फोलोजीको कुराहरू के पाइन्छ है। ल त्यसपछि अब भित्र जाउँ हामी। तब जुन माउथ छ हाम्रो त्यसको एउटा के छ छत र एउटा छाना र एउटा के छ त तलको होइन, भनेको रुफ र फ्लोर। रुफ र फ्लोर त भनेको रुफ के छ त माउथको, ल हेरौँ रुफ अफ माउथ। त रुफमा के छ त माथितिर जुन रुफ छ त्यो फर्म केले भएको छ त यसलाई हामी के भन्छौँ प्यालेट। प्लेट नभनिदिने के भनिदिने प्यालेट। रुफ केले फर्म भएको छ माथि यो जिब्रोलाई ठेकाउन माथितिर ठेकाउँदा के छ त हाम्रो मुखको यो माउथको माथितिरवाला लेयर जुन फ्लोर जसले के भन्छ रुफ जसले फर्म गरेको छ त्यो के हो हाम्रो प्यालेट के हो प्यालेट। त प्यालेटमा अब हेर जब तिमीले ठ्याक्कै अगाडितिर ठेकाउँछौ जिब्रोलाई एकदम हार्ड जस्तो, तर पछाडितिर गरेर के हुन्छ पछाडितिर गर्छ भने त के हुन्छ हल्का सफ्ट जस्तो छ। त अगाडितिरवाला प्यालेट भनेको एन्टेरियर र पछाडिवाला भनेको पोस्टेरियर। यो त टर्मिनोलोजी थाहा छ तिमीहरूलाई एनाटोमीको। अगाडितिरवाला छ भने एन्टेरियर, पछाडितिरवाला छ भने पोस्टेरियर। जस्तै अगाडि इन्टेस्टाइन छ त इन्टेस्टाइन इज एन्टेरियर अर्गन र पछाडितिर किडनी भनेको पछाडितिर भनेको त्यो के हो त पोस्टेरियर अर्गन। त त्यस्तै एन्टेरियर पोर्सन अफ द रुफ, रुफको दुईवटा छ पोर्सन है, एउटा एन्टेरियर जुन कि मोस्टली छ है र एन्टेरियर पछि अर्को के छ पोस्टेरियर। एन्टेरियर र पोस्टेरियर। एन्टेरियर पोर्सन के छ हार्ड छ त के भनिदिने हार्ड प्यालेट।
पोस्टेरियर पोर्सन सफ्ट छ के भनिदिने सफ्ट प्यालेट वी कल इट एज के त सफ्ट प्यालेट ठीक छ प्यालेट दुईटा हार्ड र सफ्ट प्यालेट हैन अब यसरी बुझौँ त हामी अब अगाडिवाला जुन हाम्रो जिब्रोले गर्दै जाउँ मसँग है अगाडि माथिवाला जिब्रो छ त्यसलाई के गर जिब्रोलाई के गरेर त माथिवाला पोर्सनमा अगाडि जुन एन्टेरियरवाला पोर्सन छ दाँततिरको त्यसलाई के गरेर यसरी चलाऊ यहाँ के देखिन्छ स्मुथ छ कि रफ छ रफ जस्तो देखिन्छ नि हो दिस रफ हार्ड प्यालेट हैज सम रफ स्ट्रक्चर्स रफ हैन रफ छ त्यो केले बनेको छ त ट्रान्सभर्स फोल्ड्स अफ मसल्स त्यो मसल्सलाई हामी के भन्छौँ रुगा और रुगे के भन्ने रुगे और रुगे साइडमा क्लियर छ है रुगे ल त्यसलाई के भनिदिने त्यसलाई हामी रुगे भनिदिने त्यो पनि हामीलाई याद राख्नु पर्यो नेक्स्ट हामीले के हेर्नु पर्यो त सफ्ट प्यालेट भनेको पोस्टेरियर पोर्सन हैन अब पोस्टेरियर पोर्सनमा यसरी जिब्रोलाई घुमाएर लग त यसरी खोलेर पछाडि हेर न पोस्टेरियर पोर्सनमा एउटा तलतिर ह्याङ्गिङ डाउन स्ट्रक्चर छ नि यो यदि पोस्टेरियर पोर्सन हो भने यहाँनिर पछाडितिर एउटा यस्तो ह्याङ्गिङ डाउन सानो जिब्रो जस्तो स्ट्रक्चर छ नि हो सानो जिब्रो जस्तो स्ट्रक्चर यसलाई के भन्ने सानो टङ नभन्ने सानो टङ के भन्ने दिस इज कल्ड एज के यूभ्यूला और उभ्यूला के भनिदिने त उभ्यूला पोस्टेरियरली द सफ्ट प्यालेट हैज अ स्मल प्रोजेक्सन लाइक स्ट्रक्चर दैट इज कल्ड एज के उभ्यूला के होला उभ्यूलाको काम सानो जिब्रो पछाडि टेस्ट गर्न त्यस्तो केही पनि हुँदैन त्यसको काम के छ के भएर जस्तै यो माउथको जुन पोर्सन छ त माउथको ठ्याक्कै माथिमा के छ नाक र नाकको पछाडिवाला पोर्सन जुन पछाडिको फेरिङ्स छ र माउथको पनि पछाडि फेरिङ्स छ हो किन भनेको नाकको ठ्याक्कै पछाडिवाला फेरिङ्सलाई के भन्ने नाजो फेरिङ्स हैन त्यहाँ नाकको ओपनिङ हुन्छ ठीक छ नोजको ओपनिङ हुन्छ र तलतिरबाट जुन हाम्रो मुखको ठ्याक्कै पछाडितिर हामी हेर्छौँ त्यसलाई फेरिङ्सको पोर्सनलाई के भन्ने त वी कल इट एज के त ओरोफेरिङ्स ओरल क्याभिटी त ओरोफेरिङ्स त त्यो फेरिङ्सको दुवैको स्ट्रक्चर त एकै ठाउँ छ माथि नाजोफेरिङ्स तल ओरोफेरिङ्सबाट हामी खाना खाइरहेछौँ त त्यो खाना के हुनसक्छ माथि जान सक्छ त्यसैले जब हामी खाना डिग्लुटेसन भनेको खानालाई जब स्वालो गर्छौँ नि त्यो जुन उभ्युला छ त्यो उभ्युलालाई के गर्छ माथितिरको त्यसलाई के गरिदिन्छ ओपनिङलाई क्लोज गरिदिन्छ र नाजोफेरिङ्समा फुडको इन्ट्रीलाई के गरिदिन्छ त प्रिभेन्ट गरिदिन्छ भनेको प्रिभेन्ट्स द इन्ट्री अफ फुड इन नाजोफेरिङ्स यो काम हो कसको त उभ्युलाको ठीक छ नाजोफेरिङ्स यो काम हो कसको उभ्युलाको एउटा सानो टङ जस्तो स्ट्रक्चर छ पछाडितिर ठीक छ यो सबै एक्सटर्नल मर्फोलोजी भनिरहेको छु अब चल फ्लोरमा आइज रुफको कुरा हामीले गरिसक्यो फ्लोर भनेको केले बनेको छ त फ्लोर इज सिम्पली मेड अप अफ टङ फ्लोर केले बनेको छ त टङले बनेको छ फ्लोर इज मेड अप अफ टङ जिब्रो हो कि न त्यो जिब्रोको बारेमा हामी धेरै कुरा गर्छौँ जिब्रोको बारेमा त एउटा पुरैको पुरै मजाले म पढाउँछु त्यसको धेरै क्वेश्चन्सहरू पनि सोध्छ सेन्स अर्गन्सवाला टपिकमा पनि जिब्रोको क्वेश्चन सोध्छ त यहीँ गरिदिन्छु त त्यसैले त्यो सेन्स अर्गन र डाइजेस्टिभ सिस्टम दुवै कभर भइहाल्छ र अर्को के छ हामीसँग त तित छ के छ तित सो पहिले हामी कसको कुरा गरिहालौँ त तितको कुरा गरिहालौँ त्यसपछि हामी के गर्छौँ त जिब्रोको कुरा गर्छौँ सो इन दिस लेक्चर विल फिनिश अफ विथ के त तित माउथमा हामीले सबै कुरा पढ्यौँ अब माउथको भित्रवाला पोर्सन जसको हामी जुन सबभन्दा फर्स्ट गार्डिङ छ त्यसलाई हामी के भन्छौँ कसले गार्ड गरिरहेछ लिप्सले लिप्सको बिचमा के छ भेस्टिब्युल लिप्स र तितको बिचमा र त्यसपछि के छ लिप्स भेस्टिब्युल त्यसपछि तित तित त तितको बारेमा सबभन्दा पहिले कुरा गरौँ तित माउथको खासैमा यो फर्स्ट स्ट्रक्चरको कुरा गरिरहेछौँ हामी माउथ एक नम्बर के त तित हैन तितको कुरा गरिरहेछौँ टुथ भनेको के हो त एउटा र तित भनेको मेनी प्लुरल फर्म त्यो थाहा छ तपाईँहरूलाई तब तितको कुरा जब हामी गर्छौँ त मोस्टली तित भनेको के हो त हार्डेस्ट स्ट्रक्चर हो हाम्रो बडीमा के हो त हार्डेस्ट स्ट्रक्चर हो हार्डेस्ट और टफेस्ट स्ट्रक्चर हो जसको काम के हो तितको काम के हो तितको काम हो इट हेल्प्स इन मास्टिकेसन अफ फूड मास्टिकेसन और दैट इज नथिङ बट च्युइङ अफ फूड अब जुन फूड हुन्छ नि अब फूड त हामी हाम्रो बानी मासुको चोक्टा पाएपछि यताउति कतै हेर्दैनौँ ग्वाममा चपाइदिन्छौँ त्यसलाई त्यही खाने हो हामी अब त्यस्तो हार्ड सब्सटान्सेसहरूलाई तोड्नको लागि त्यो डाइरेक्टै निल्यो भने त्यसलाई त पचाउन सक्दैन डाइजेस्टिभ सिस्टमले त्यसलाई पहिले के गर्नु पर्यो ब्रोक गर्नु पर्यो सानो पोर्सन्समा सानो पार्ट्समा त त्यसको काम कसले गर्छ तितले त यदि त्यस्तो हार्ड सब्सटान्सलाई चबाउनु छ भने तित पनि के हुनु पर्यो त हार्ड हुनु पर्यो त्यसैले तितलाई हामी के भन्छौँ हार्ड भन्छौँ एकदम सबभन्दा हार्डेस्ट लेयर हो जसको इनामेल तितको जुन छ
हार्डेस्ट लेयर हो, तिमीहरूलाई थाहा होला, त्यसमा म आइरहेको छु अहिले। तर अहिले पहिले हामी एक्सटर्नल कुराहरू गरौँ हैन। सो मास्टिकेसन र च्युइङ अफ फुडमा यसले के गरिदिन्छ, काम गरिदिन्छ। फुडलाई के गरिदिन्छ त एकदम स्मल पार्टिकल्समा कन्भर्ट गरिदिन्छ, च्यु गरेर स्मल पार्टिकल्समा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। अब नेक्स्ट कुरा टिथ। अब टिथको एरेन्जमेन्टलाई, यहीबाट क्वेसनहरू अब सुरु हुन्छ तिमीहरूको। एरेन्जमेन्ट अफ टुथ और टिथ के भन्ने त यसलाई हामी, अरेन्जमेंट ऑफ टीथ इज कॉल्ड एज के डेंटिशन, स्टडी अफ डेंटिशन है। र स्टडी अफ टीथ लाई के भन्ने, बीडीएस। स्टडी अफ टीथ लाई बीडीएस ना, टीथ ओडोन्टोलोजी के भन्ने, ओडोन्टोलोजी के भन्ने यसलाई, ओडोन्टोलोजी। टीथको स्टडीलाई हामीले के भनिदिने त, ओडोन्टोलोजी। र जेनरली यसमा सोध्ने क्वेसनहरुको के छ त, टीथको डेन्टिसनको एरेन्जमेन्ट कस्तो छ, एरेन्जमेन्ट अफ डेन्टिसन, एरेन्जमेन्ट अफ टीथ इज कल्ड एज के डेन्टिसन। र ह्युमनमा डेन्टिसन कस्तो छ त त्यसको कुरा गरौँ। अलिकता म यो मेट्छु है, यो बेसिक कुराहरू मेटेँ र म माथिबाट फेरि डेन्टिसनको भने, किनभने यो अलिकता डेन्टिसनमा धेरै क्वेसनहरू सोध्छ र यसमा बुझ्न जरुरी छ, नत्र कन्फ्युज हुन्छ मान्छे धेरै है। सो हामीले के लेखौँ त, डेन्टिसन, डेन्टिसन इन ह्युमन को कुरा गरिरहेको छु, इन ह्युमन। फरक को कुरा म गर्दिनँ, तिमीहरू पढेकै छौ फरक को हैन, म तिमीहरूलाई ह्युमन को बारेमा बताउँछु, डेन्टिसन इन ह्युमन। ल 1 नम्बर, ह्युमनमा डेन्टिसन कस्तो हो, के दाँत यतिकै छ हाम्रो मुखमा कि एउटा सकेट भित्र छ र एउटा प्रोपर अरेन्ज भएर छ, प्रोपर अरेन्जमेन्ट छ नि, एउटा के छ त हाम्रो सकेट भित्र, केमा, गम्समा हैन। त टीथलाई गम्समा अट्याच भनेको सकेटमा एउटा के छ, फिट भएको छ। त्यो जोइन्ट के हो त त्यहाँ दुवैको बिचमा, नन मुभेबल जोइन्ट हो, त्यसलाई हामी के भन्छौँ, ग्याम्फोसिस भन्छौँ। त्यो पनि याद राख है, सोध्छ क्वेसन है। यहाँ हेर त 1 नम्बर के हो त, टीथ थिकोडन्ट हो हाम्रो, थिको यार, थिकोडन्ट। थिकोडन्ट को मिनिङ के, थिकोडन्ट को मिनिङ कि टीथ इज इनसाइड अ बोनी सॉकेट, टीथ इज इनसाइड अ बोनी सॉकेट, बोनी कपूर हैन है, बोनी सॉकेट। सेकेन्ड कुरा अर्को के हुन्छ हाम्रो टीथ, थिकोडन्ट पछि के हुन्छ त, हाम्रो टीथ जीवनमा एकैचोटि आउँछ कि पटक पटक आउँछ कि दुईचोटि आउँछ कि तीनचोटि आउँछ, सोचेर भन। जब तिमी सानो बच्चा थियौ हैन, त्यो एउटा टीथ आयो, त्यो के भयो त 8, 10, 9 क्लास 7 क्लाससम्म के भयो त झरिहाल्यो, र फेरि के आयो, अर्को टीथ आयो। भनेको अब जुन टुट्छ, जुन अहिलेको तिमीहरूको कन्डिसन छ, यसमा टुट्यो भने आउँछ, आउँदैन। भनेको हाम्रो लाइफ टाइममा टीथ कतिचोटि आइरहेछ, 2 चोटि। भनेको त्यसलाई हामी के भन्ने त, डाइफायोडन्ट। सो टीथ कम्स ट्वाइस इन लाइफ, 2 चोटि लाइफमा, त्यसलाई त्यो कन्डिसनलाई के भन्ने, डाइफायोडन्ट कन्डिसन। अच्छा, यो थिकोडन्ट वाला कन्डिसन छ, त्यो मात्रै ह्युमन्सहरुमा मात्रै, म्यामल्सहरुमा मात्रै प्रेजेन्ट हुन्छ, एक्सेप्ट, क्वेसन यहाँ बन्न सक्छ, थिकोडन्ट डेन्टिसन मात्रै म्यामल्समा छ, तर एउटा अझैमा छ, कसकोमा, क्रोकोडाइल है, मगरमच्छ के आँसु। भनेको इन म्यामल्स, ओन्ली इन म्यामल्स एन्ड क्रोकोडाइल, याद राख है। यो 4 चेम्बर वाला हार्टको कुरामा पनि त्यो हुन्छ है, क्रोकोडाइल वाला कहानी हुन्छ, ठिक छ, ठिक छ, त्यो पनि याद राख्ने। रेप्टाइल्सको त्यो 3 चेम्बर र एउटा क्रोकोडाइल हुन्छ जसको ह्युमन जस्तो 4 चेम्बर वाला, त्यो याद राख्ने है। ल नेक्स्ट हेर, डाइफायोडन्ट। तेस्रो भनेको हाम्रो दाँत के सबै दाँत एकै जस्तो छ कि डिफ्रेन्ट डिफ्रेन्ट दाँत छ, यो दाँत छ र साइडको दाँत छ र सबै त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ नि, कि एउटै टाइपको एकै जस्तो दाँत पुरै सुरुदेखि अन्तिम जस्तो छैन नि। तिमी नहेरिकन के गर त, मात्रै जिब्रोलाई टच गरेर सबै दाँत डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ कि छैन, त त्यो कन्डिसनलाई के भन्दिने हामी त, हेटेरोडन्ट कन्डिसन। के भन्ने, हेटेरोडन्ट भनेको डिफ्रेन्ट टाइप्स अफ टीथ, के डिफ्रेन्ट टाइप्स अफ टीथ हैन। र डिफ्रेन्ट टाइप्स अफ टीथ के हो, इन्सिजर, क्यानाइन, प्रिमोलर र मोलर। यहाँबाट ठ्याक्कै सुरु गर न, अनि म डेन्टिसन भन्छु जब त्यसको डेन्टल फर्मुला, अनि म बताउँछु कि जेनरली यहाँबाट यदि काउन्ट गऱ्यो भने सुरुको यो इन्सिजर हैन अगाडिको, त्यसपछि यो क्यानाइन, त्यसपछि प्रिमोलर र त्यसपछि मोलर, यसरी हाम्रो टीथहरू अरेन्ज छ। सो यो इन्सिजर, क्यानिन, प्रिमोलर र मोलर, जसमा जस्तै हामी क्यानिनको कुरा गर्छौँ, टियरिङ टीथ भन्छ, त्यसलाई मासुहरू काट्दा हामी यो साइडबाट काट्दैन हो, के त यसलाई टियरिङ टीथ भन्छौँ, बाघ जस्तो टीथ हो जसले मासु फ्लेसहरूलाई टियर गर्न मद्दत गर्छ। उतातिर के छ त, च्युइङ टीथहरू छ जसले चबाउन मद्दत गर्छ हो। सो दिज
दिज आर अल द डिफ्रेन्ट टाइप्स अफ टिथ आई डोन्ट नीड टु एक्सप्लेन अल द टाइप्स अफ टिथ हियर तिमीहरूलाई है पर्दैन होला है ठिक छ ल नेक्स्ट हेर यो त पढेर आछौ नि तिमीहरूले ल धेरै सानो क्लासमा पढाइन्छ इन्सिजर क्यानिन प्रिमोलर र मोलर ल नेक्स्ट हेर हेटेरोडन्ट पछि फोर्थ कन्डिसन यो तीनटै कन्डिसन तिमीहरूलाई मोस्ट अफ यु मस्ट बी नोइङ तिमीहरूलाई थाहा होला तर एउटा नयाँ कुरा म यहाँ एड गर्छु के बताऊ ब्युनोडन्ट के त ब्युनोडन्ट के होला त ब्युनोडन्टको अर्थ हुन्छ कि हाम्रो टिथको जुन लोअर सर्फेस हो यो दिस लोअर सर्फेस के त्यो एकदम स्ट्रेट छ सबै टिथको छैन के छ त कस्प्स लाइक छ डिफ्रेन्ट कस्प्स लाइक के छ त जस्तै अब तिमीले हेर भने यो फर्स्ट टिथ यस्तो हुन्छ हैन यो दुईटा टिथ यस्तो त्यसपछि इन्सिजर पछिको जुन क्यानाइन छ त्यो हल्का यस्तो हुन्छ हो किन त्यही पछि मोलार र प्रिमोलारहरूको हेर भने त्यो यस्तो हुन्छ हो किन हैन यस्तो हुन्छ र त्यसपछिको अझै त्यस्तै हुँदै जान्छ भनेको तलवाला जुन सर्फेस छ त्यो के छैन त एक समान छैन र त्यो पुरै फ्ल्याट छैन त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ ब्युनोडन्ट कन्डिसन भन्छौँ यो पनि याद राखेर यो पनि म्यामलको फिचर हो ब्युनोडन्ट वाला यो पनि हाम्रो म्यामलको फिचर्स हो ठीक छ नेक्स्ट कुरा हामी गरौँ कसको त अब यो भयो हाम्रो टिथको डेन्टिसन इन ह्युमन यसबाट क्वेसन छुट्नु परेन ठीक छ ह्युमनको कस्तो हो त थिकोडन्ट डाइफायोडन्ट हेटेरोडन्ट र ब्युनोडन्ट यो सबै याद राख्ने नेक्स्ट भनेको हामीले अब के पढौँ त डेन्टल फर्मुला मैले एक्सटर्नल मर्फोलोजीमा छु है टिथको स्ट्रक्चर मैले अहिले कोरेकै छैन म एक्सटर्नल मर्फोलोजी नै बताइरहेको छु अहिलेसम्म आई हेभ नट इन्टर्ड के त इनसाइड द टिथको स्ट्रक्चरको कुरा गर्ने अहिले बाँकी छ सो यहाँ डेन्टल फर्मुलाको कुरा गरौँ डेन्टल फर्मुलाको जब कुरा गर्छौँ त मान यो हाम्रो के हो त अप्पर ज यो के हो लोअर ज अच्छा एउटा यहाँबाट पनि क्वेसन बन्छ अप्पर जलाई के भन्ने र लोअर जलाई के भन्ने अप्पर ज माथि म्याक्सिमम धेरै माथि भनेको धेरै जस्तो बुझ म्याक्सिमम बुझ यसलाई हामी के भन्छौँ म्याक्जिला म्याक्सिमम म्याक्जिला र तलवाला छ के भन्ने म्यान्डिबल के भन्ने म्यान्डिबल क्वेसन सोध्न सक्छ यहाँबाट यो दुईटा क्वेसन त छँदैछ अप्परलाई के भन्ने अप्पर जलाई लोअर जलाई के भन्ने अर्को क्वेसन हुनसक्छ कि यो दुवैमा मुभेबल कुन छ व्हिच इज मुभेबल म्याक्जिला इज मुभेबल और म्यान्डिबल इज मुभेबल कसैले भने सर दुवै मुभेबल हेर्नु न दुवै मुभेबल छ बाक बुर्बकहरू त्यस्तो हुँदैन के हो हाम्रो तलवाला लोअर ज इज अन्ली मुभेबल अप्पर ज इज नेभर मुभेबल यो त के हो त एउटा फिक्स्ड पोर्सन हो यो के हो फिक्स्ड पोर्सन हो यो मुभेबल कहिले पनि हुँदैन सो द लोअर ज म्यान्डिबल इज के त मुभेबल म्यान्डिबल मुभेबल राइमिङ जस्तो बनाएर पढ न म्याक्जिला बनिरहेको छैन म्यान्डिबल मुभेबल म्यान्डिबल इज मुभेबल द लोअर ज इज मुभेबल यसको पनि तिमीहरूले पढ्छौ अहिले डिफ्रेन्ट कुराहरू जमा पनि ठिक छ अब यहाँ हेर यदि मैले यसलाई चारवटा क्वाड्रेन्टमा म्याथको त बहुत ज्ञानी छौ तिमीहरू त यदि मैले चारवटा क्वाड्रेन्टमा बाँटेँ भने व्हेन आई डिभाइड दिस इन्टु चार क्वाड्रेन्ट सो आई विल गेट दिस सुरुको दुईटा यसलाई हामी के भन्ने इन्सिजर त्यसपछि एउटा यसलाई के भन्ने क्यानिन त्यसपछि दुईटा यसलाई के भन्ने प्रिमोलार र त्यसपछि एक दुई र तीनवटा यसलाई के भनिदिने त हामी मोलार भनिदिने के भनिदिने मोलार भनिदिने त हेर इन्सिजर कतिवटा दुईटा क्यानिन एउटा प्रिमोलार दुईटा र मोलर कतिवटा तीनवटा त डेन्टल फर्मुला बनाइहाल अप्पर जमा कति दुईवटा इन्सिजर क्यानाइन प्रिमोलार र मोलार याद गर्नु पर्दैन यसरी हेर आफ्नै मुखमा छ यार गनेर लेख न किन याद गर्नु पर्यो इन्सिजर त्यसपछि क्यानिन कतिवटा एउटा प्रिमोलार कतिवटा दुईटा र मोलार कतिवटा तीनवटा त एउटा अप्पर जमा हैन एक साइड त अर्को अप्पर जमा पनि कति होला त त्यस्तै होला लोअर जमा 2 1 2 3 तल पनि सेम होला यो साइड पनि सेम र यो साइड पनि बाइलेटरली सिमेट्रिकल बडी हो नि हाम्रो दुवै साइडको स्ट्रक्चरहरू त सेम होला भन्दाखेरि यसलाई अब हामी केले मल्टिप्लाई गर्न सक्छौँ यो माथि र तलको मैले लेखेँ अप्पर ज लोअर ज र बाँकी दुईटा त अझै दुवै साइडमा छ यसलाई के गरिदेऊ 2 ले मल्टिप्लाई गरिदेऊ अब टोटल नम्बर अफ टिथ निकाल त तल भिजिबल छ हामी निकाल्न सक्छौँ सो 2 1 2 3 भनेको 2 1 3 3 2 5 3 8 कतिवटा भइरहेछ 8वटा टिथ त 8 दुनी कति 16 र माथि 16 र तर पनि 16 भनेको 32 यो कसकोमा हो एडल्टमा बट यहाँ म एउटा कुरा भनिदिन चाहन्छु के भनिदिन चाहन्छु एडल्टमा 32वटा टिथ अब तिमीहरू पनि एडल्ट भइसक्यो भन्न सक्छु सर आम एबभ 18 आई एम एडल्ट हो तर तिमीहरू एडल्ट त भइसक्यौ तर तिमीहरूले आफ्नो टिथ गर्न 32वटा छैन होला
मेरै छैन अहिलेसम्म 32वटा हो कि न। सो जेनरली जुन यो लास्ट वाला मोलर 3वटा मोलर हुन्छ नि त्यो 2टा आएको हुन्छ र अरू आएको हुँदैन। सो जेनरली हामीले 28वटा वा 29वटा वा 30वटा तित होला, तर 32वटा तित छैन अहिलेसम्म तिमीहरूको एजमा, जेनरली त्यो 18-20 वर्षको एजमा। सो जुन लास्ट मोलर जुन इरप्ट हुन्छ, लास्ट मोलर, यसलाई हामी के भन्छौँ, द लास्ट मोलर टु इरप्ट इज के त विस्डम तिथ पनि भनेर भन्छौँ। के हो यो विस्डम तिथ, और थर्ड मोलर भन्छौँ नि जसलाई हामी, त्यो के हो त विस्डम तिथ हो। के हो विस्डम तिथ। जस्तै 28वटा छ तिमीहरूलाई भनेको 4वटा छैन भनेको एउटा माथि एउटा तल एउटा यो साइड एउटा यो साइड भनेको कति 4वटा हो कि न। 4वटा तित भनेको 28वटा मोस्टली लगभग सबैलाई होला, ठिक छ। अब यो जुन लास्टवाला तिथको कहानी हो यो आउन पनि सक्छ आउन पनि सक्दैन। दिस इज के त भेस्टिजियल अर्गेन। अहिलेसम्म तिमीहरूले कन्फ्युज नहो है, र नयाँ कुरा सुने भनेर पनि अचम्म हुनु पर्दैन। यो भेस्टिजियल अर्गेन नै हो जुन लास्टवाला हो, त्यो लास्ट मोलर और विस्डम तिथ जसलाई भन्छौँ। विस्डम तिथ किन भन्छौँ, बिकज विस्डम भनेको बुद्धिको दाँत। हाम्रो तराईतिर के भन्ने गर्छ त अकिल चौ भन्छ यसलाई। र जब यो इरप्ट हुन्छ त अलिकता दुःख दिन्छ। अब तिमीहरूको एज भइहालेछ लगभग यो आउने, अहिले आउँछ भनेको लगभग यो 17 देखि लिएर 23 को एजसम्म आउँछ। कहिले आउँछ त हाम्रो बुद्धि कहिले फुट्छ, हाम्रो त बुद्धि कहिले आउँछ 17, 18, 20 वर्ष 22 वर्ष पछि न बुद्धि आउँछ हो। सो यो एजमा बुद्धिको दाँत आउनेलाई नै हामी के भन्छौँ, यो एजमा दाँत आउँछ, त्यसैले हामी यसलाई के भनिदिन्छौँ त बुद्धिको दाँत वा अकिल चौ, ठिक छ, यसलाई हामी त्यो भन्छौँ, ठिक छ। सो दिस इज के योर विस्डम तिथ, र यो के हो भेस्टिजियल हो, विच इज नथिङ बट द थर्ड मोलार, ठिक छ। र यो किन भेस्टिजियल त्यो कुरा म गरिरहेको छु। जस्तै इभोल्युसन यदि तिमीहरूले पढेको होला, मैले पनि मेरै च्यानलमा छ भिडियो, क्लास 9 भनेर टपिक छ, बट इट इज इक्वली इम्पोर्टेन्ट फर के त क्लास 12सम्मको लागि पनि हो, एकदम ज़्यादा इम्पोर्टेन्ट, र सीईको लागि, किनभने मैले त्यही हिसाबले पढाएको थिएँ ताकि सबैलाई कभर होस्। सो त्यो गएर पढ, यदि पढेको छौ भने तिमीहरूलाई थाहा होला कि सुरुमा जुन मान्छेको जको जुन इभोल्युसन भएको थियो त्यो पहिले के थियो, चौडा थियो एकदम, होइन, वाइड थियो। अगाडि जब जाउँ इभोल्युसन हुँदै गयो त के हुँदै गयो त यो हाम्रो ज यस्तो आउँदै गयो हो किन। अहिले पनि यदि हामी अफ्रिकन रेसको पिपलहरूलाई हेर्छौँ भने के हुन्छ त ज यस्तो हुन्छ साइडतिर हो कि यो यस्तो हुन्छ, तर हाम्रो के छ त यस्तोतिर छ हो किन। भनेको इभोल्युसन हुँदाखेरि इभोल्युसन हुँदै हुँदै जको सेप यस्तो भएको छ भनेको अब के भएछ त पहिले जुन वाइड एरिया थियो त त्यसमा बढी तित आउँथ्यो, र पहिले मान्छे के खान्थ्यो, पहिले मान्छे जेनरली के गर्थ्यो त बढी कच्चा खानाहरू खान्थ्यो, सागहरू यताउति प्लान्ट तोडेर खाइदिन्थ्यो हो किन। अहिले त हामी प्लान्टको जुन साग खान्छौँ त्यसलाई पनि पकाएर खान्छौँ, त्यो चबाउने त्यत्रो कामै छैन हामीलाई हो किन, त्यो अलरेडी सिजेको हुन्छ। तर पहिले मान्छेले खाएर त्यसलाई चबाउनु पर्ने थियो, त्यसलाई मान्छेलाई के चाहिएको थियो, बढी दाँत चाहिएको थियो र बढी चबाउने एरिया, त्यसको कारणले के थियो त मान्छेको पछाडिसम्म दाँत हुन्थ्यो, र त्यसले के गर्थ्यो त एकदम के गर्थ्यो मान्छेलाई चबाउन हेल्प गर्थ्यो। तर अहिले अब ज त के भयो, एरिया कम भइरहेछ, तर त्यो दाँतहरू अहिले पनि आइरहेछ, तर त्यसको हामीले पछाडितिर हामी कहिले केही चबाउँछौँ, चबाउँदैनौँ। मोस्टली हामीले प्रिमोलार्स र सुरुको जुन मोलर हुन्छ त्यसको युज गर्छौँ, पछाडिवालालाई युजै गर्दैनौँ। भनेको यो कस्तो हो त भेस्टिजियल, यो रहिहालेछ, एउटा रेमनान्ट रहिहालेछ। त्यही अब हेर न जुन सानो हुँदै गयो नि, म पुष्टि गरिदिन्छु किन भेस्टिजियल हो। सानो जब हुँदै गयो हाम्रो यो जुन ज सानो हुँदै गयो तब के भयो, एरिया त कम भयो जको, तर त्यो तिथ जब आउँछ पछाडि तब त्यो तिथ यदि आइरहेछ भने एरिया कम छ र अरू तिथहरू अलरेडी छ भनेको यही एरियामा आउँछ भनेको त्यो तिथले के गर्छ, जब त्यो तिथ इरप्ट हुन्छ त अरू तिथहरूलाई अगाडि ठेल्छ कि ठेल्दैन, र त्यसै कारणले त्यो तिथ आउँदा हामीलाई के हुन्छ त पेन हुन्छ। र कहिलेकाहीँ डाक्टर साहब कहाँ गयो भने डाक्टर साहबले के सिम्पली भनिदिनुहुन्छ कि यदि धेरै पेन भइरहेछ भने यो तिथलाई म निकालिदिन्छु। तर हाम्रो कुरालाई कसैले भन्छ कि म निकालिदिन्छु, कसैले भन्छ तपाईँको स्टमकमा पेन भइरहेछ त म स्टमक निकालिदिन्छु, होइन। भनेको यसको के हो त कुनै पनि काम होइन, शरीरमा यदि रहेन भने पनि यसको कुनै पनि काम छैन। द्याट्स वाइ डक्टर्सले जेनरली के भन्छ कि म यसलाई निकालिदिन्छु डेन्टिस्टहरूले, र हामीले निकालेर पनि आइहाल्छौँ। त्यसैले यो के हो त एउटा भेस्टिजियल अर्गन हो र यसको केही पनि काम छैन। सो थपिहाल, भेस्टिजियल अर्गनमा एपेन्डिक्स पढाएको थियौ, प्लिका सेमिल्युनारिस आँखामा पढाएको थियौ, पिन्ना कानमा पढाएको थियौ, आज एउटा अझै के थपिहाल त, यु विल एड वन मोर टू दैट टपिक इज दैट इज के टीथ, कुन टीथ, थर्ड मोलार और विस्डम टीथ, ठीक छ। याद राख है यति कुरा, यो टीथको मैले यति कुरा भने डेन्टिसनमा। अब यही कुरा बच्चामा कुरा गरौँ भने बच्चाको डेन्टल फर्मुला के होला त, इन चाइल्ड 2103/2103 इन्टु 2 गरिहाल यसलाई है। यो डेन्टल फर्मुला भन्दैमा म्याथ पढाउन थाल्नुभयो भनेर जाने होइन, फर्मुला मात्रै हो त, यसरी याद गर्ने। इन सिजर क्यानिन प्रिमोलार र मोलार, कुन एब्सेन्ट छ, प्रिमोलार एब्सेन्ट छ, के छ प्रिमोलार एब्सेन्ट छ होइन। ए 3 यहाँ लेखेको छु मैले, यहाँ 2 हुन्छ है, 2102/2102, ठिक छ। यो लास्ट मोलर पनि त आएको हुँदैन होइन। सो दिस इज के त बच्चामा मोस्टली दिस
कन्डिसन इज देयर 2102/2102 र यसमा टोटल यदि गन्छ भने 2 1 3 2 5 दूनी 10 र 10 दूनी 20 त टोटल नम्बर अफ कति हो त बच्चामा तिथ कति हो 20 तिथ हो र बच्चामा जुन तिथ हुन्छ त्यसलाई हामी के भन्छौँ डेसिडियस तिथ वा मिल्क तिथ पनि भन्ने गर्छौँ त्यो पनि ध्यान राख्ने डेसिडियस तिथ जुन कि एकचोटि फेरि टुटेर फेरि नयाँ आउँछ त्यसलाई हामी के भनिदिन्छौँ त डेसिडियस तिथ र मिल्क तिथ पनि भनिदिन्छौँ बच्चामाको तिथलाई यो भयो जेनरल कुरा हामीले कसको गऱ्यौँ त तिथको कुरा गऱ्यौँ र डेन्टलमा हामीलाई यति कुराहरू पढ्नुपर्ने एकदम के छ त जरुरी छ यो एक्सटर्नल स्ट्रक्चर अफ टीथमा ठीक छ अब पुगौँ हामी इंटरनल स्ट्रक्चर अफ टीथमा सो इंटरनल स्ट्रक्चर अफ टीथमा जब हामी जान्छौँ टीथको दुईटा मोस्टली हामीले तीनवटा पोर्सन हुन्छ टीथको हेरौँ यो भिडियोमा कभर गर्न सकिन्छ कि सकिँदैन लेट मी सी लेट मी ट्राई है आई क्यान एट लिस्ट कभर सम पोर्सन ल भनेको टीथको जब हामीले स्ट्रक्चर हेर्छौँ त्यो स्ट्रक्चर कस्तो होला त टीथको सो लेट अस सी स्ट्रक्चर अफ टीथ एउटा टीथको हेर्छौँ त टुथ भनेर लेखिहालौँ है सो स्ट्रक्चर अफ टुथ जब हामी हेर्छौँ भने यस्तो एउटा दिल जस्तो पारौँ दिल बहादुर गुरुङ बनाऊ है यस्तो स्ट्रक्चर ठीक छ यसलाई फेरि माथिबाट एउटा यस्तो बनाइदेऊ दिल हैन दिल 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 हैन यो दिल एउटा यो स्ट्रक्चर भयो हैन तिमीहरू पनि बनाउँदै गर सँगैसँगै है नोट्स यदि सँगैसँगै बनाउँदै गऱ्यो भने पछि फेरि पढ्नु पर्दैन इजी भइहाल्छ यो कुराहरू हैन सो यसरी हामीले यसलाई यहाँ साइडबाट बनाऊ र अब अर्को एउटा के त यस्तो स्ट्रक्चर हामीले बनाइदियौँ हैन यस्तो स्ट्रक्चर जब हामीले बनाउँछौँ त्यो जुन सबभन्दा यो माथिल्लो पोर्सन छ नि यसलाई हामी के भन्ने त यो यति पोर्सनलाई हामीले भन्दिने क्राउन के भन्दिने क्राउन यो बीचवाला पोर्सन छ यसलाई के भन्दिने नेक र यो यहाँबाट यो तलवाला पोर्सनलाई के भन्दिने रूट भन्दिने के भन्दिने रूट क्राउन रूट र नेक के त क्राउन रूट र नेक यो तीनवटा कुरा मोस्टली के हुन्छ त हाम्रो टीथमा हुन्छ क्राउन रूट र नेक अब यसको डेभलपमेन्ट कहाँबाट भएको हो त टीथको डेभलपमेन्ट टीथ इज डेभलप्ड फ्रम के त मैले भनेको थिएँ नि मेसोडर्म यो पनि त के हो त एलिमेन्ट्री क्यानलको स्ट्रक्चर हो क्यानल भन्दा पनि डाइजेस्टिभ सिस्टमको स्ट्रक्चर हो किन एक्सेसरी स्ट्रक्चर भए पनि के छ त डाइजेस्टिभ सिस्टमको स्ट्रक्चर छ भनेको यसलाई हामीले के भन्न सक्छौँ त यो केबाट डेभलप भएको छ मेसोडर्मबाट डेभलप भएको छ टीथ हो किन अब टीथको जुन सबभन्दा माथिल्लोवाला पोर्सन क्राउनवाला पोर्सन जुन मैले देखाइरहेको छु यो माथि जुन हाम्रो भिजिबल छ दाँत जति माथि भिजिबल छ त्यति नै तल पनि छ केमा त हाम्रो जुन गमको सकेट छ त्यसको भित्र पनि त्यति नै छ सो याद राख्नु यो यति मात्रै टीथ हैन यसको भित्र पनि टीथ हो सो यो जुन क्राउनवाला पोर्सन छ दैट क्राउन को सबभन्दा जुन यो एक्सटर्नल स्ट्रक्चर हो दिस एक्सटर्नल स्ट्रक्चर इज कॉल्ड एज के त इनामेल किनमेल हैन इनामेल के हो इनामेल र यो यसबाट क्वेशन सोध्छ बा बहुत फेभरेट क्वेशन्सहरु आउँछ यहाँबाट यहाँ र इनामेलमा सबभन्दा फर्स्ट क्वेशन के हार्डेस्ट सब्स्टान्स इन ह्युमन बडी हार्डेस्ट सब्स्टान्स के हो त हार्डेस्ट सब्स्टान्स व्हिच इज द हार्डेस्ट सब्स्टान्स इन ह्युमन बडी भनेर सोध्यो भने अप्सन टक्कै इनामेल छ भने लगाइहाल्ने के लगाइहाल्ने इनामेलमा लगाइहाल्ने र यसलाई जेनरली केबाट फर्म हुन्छ त कुन सेलले फर्म गर्छ एमिलोब्लास्ट सेल्सबाट यो के हुन्छ त फर्म हुन्छ एमिलोब्लास्ट सेल ठीक छ यो पनि याद राख्ने यो क्वेशन पनि सोध्छ है यहीँबाट अर्को म जब पढाउँछु नि यो टीथ पछिको यो इनामेल पछिको स्ट्रक्चर त्यसमा ओडोन्टोब्लास्ट पढाउँछु त्यो पनि याद राख्ने ओडोन्टो वर्ड जहाँ आयो त के बुझ्ने त टीथ रिलेटेड कुरा भइरहेछ ठीक छ अब यसको ओरिजिन कस्तो हो त यो होल टीथ के छ त मेसोडर्मल इन ओरिजिन तर इनामेलको कुरा गर्छ भने फेरि यो कस्तो हो त इक्टोडर्मल इन ओरिजिन कस्तो हो इक्टोडर्मल टिपिहाल्यो यो मजाले टिपिहाल्नुस् के यो सब वन लाइनर्सहरु हो र अफ कोर्स सोध्छ यहाँबाट क्वेशन नसोध्ने कुरै हैन देयर विल बी अ स्योर सर्ट क्वेशन फ्रम हियर ठीक छ यसमा नसोध्ने कुरै हैन के है सो अफ कोर्स द एक्जामिनर विल ट्राई टु कन्फ्यूज यू उसले सोध्यो इनामेल भनेको इनामेल केबाट डेभलप हुन्छ त इक्टोडर्मबाट उसले डाइरेक्ट सोध्यो टीथ केबाट डेभलप हुन्छ के लेख्ने मेसोडर्मबाट ठीक छ अब इनामेल भन्दा अलिकता तल आउँ इनामेलको एउटा अझै कुरा बुझ्ने कि यसमा जस्तै हामी नर्भ्समा पढ्छौं नि कि नर्भ्स हैज नो रिजेनरेसन पावर त्यस्तै इनामेलमा पनि क्यान नट
रिजेनेरेट हो। त्यसैले जेनरली यदि हाम्रो एक्सिडेन्ट भयो, तिमीहरू बाइक बडा जोडले चलाउँछौ, थाहा छ है मलाई, त्यति जोडले बाइक चलाउने काम छैन, किनभने एकचोटि यदि झऱ्यो भने सबभन्दा पहिले दाँतै झर्छ र दाँतको इनामेल गयो भने त्यो रिजेनेरेट हुँदैन, अथवा हामीले नक्ली दाँत लगाएर घुमिराख्नुपर्छ। ठिक छ। सो इनामेल डज नट रिजेनेरेट, इट डज नट ह्याभ द पावर अफ रिजेनरेसन। र यो इनामेल केले बनेको छ केमिकली? क्याल्सियम फस्फेटले। केले बनेको छ? क्याल्सियम फस्फेटले। यो पनि याद राख्ने, केले बनेको छ? क्याल्सियम फस्फेटले। अब नेक्स्ट कुरा, क्राउनमा हामीले इनामेलको कुरा पढ्यौँ। इनामेल पछि अर्को जुन हाम्रो टिस्यु छ त्यसलाई हामी के भनिदिन्छौँ त? यो टिस्यु है, दिस इज डेन्टाइन टिस्यु, दिस इज डेन्टाइन। यो पनि के हो त? हार्डै हो, तर सबभन्दा हार्डेस्ट के हो त? हाम्रो इनामेल हो। ठिक छ। सो डेन्टाइन टिस्यु। डेन्टाइन टिस्यु जेनरली केबाट बनेको छ त? ओडोन्टोब्लास्ट सेल। के? ओडोन्टोब्लास्ट सेल्सबाट के भन्छ त? यो डेन्टाइन टिस्यु बनेको छ हाम्रो। अर्को कुरा यसको गऱ्यौँ भने यो कस्तो ओरिजिन हो त्यसको? मिसोडर्मल ओरिजिन हो। के हो? मिसोडर्मल ओरिजिन। यो सब क्वेश्चन हो, वन लाइनर एकदम थपिहाल्ने कपीमा, अहिले याद गरिहाल्ने, दिमागमा बसाइहाल्ने। कस्तो टिस्यु हो यो भनेको? दिस इज द ओरिजिन अफ दिस इज के त? डेन्टाइन इज के? मिसोडर्मल इन ओरिजिन। ठिक छ। र यसमा जेनरली के हुन्छ अझै त? यो पनि हार्ड सब्सटान्स हो, तर त्यति हार्ड चाहिँ हो के भन्छ इनामेल जतिको छैन। हार्डेस्ट भनेको इनामेल हो। त्यसपछि आओ भित्रवाला पोर्सनमा। यो भित्रवाला पोर्सन जुन छ नि, यो पोर्सन, यसलाई हामी के भनिदिन्छौँ? पल्प। दिस वी कल इट के त? पल्प क्याभिटी। के भन्छौँ? पल्प वा पल्प क्याभिटी भन्छौँ, जसमा के हुन्छ त? ब्लड भेसल्सहरू। हेर न, यसमा ब्लड भेसल्सहरू, नर्भ्सहरू के हुन्छ त? यसैमा हुन्छ। दाँत दुख्छ नि हाम्रो, त्यो नर्भ्सहरू कहाँ हुन्छ त? पल्प क्याभिटीमा पाइन्छ। पल्प क्याभिटीमा ब्लड भेसल्स, नर्भ्स, ठिक छ। र यो सेन्सरी रुट्सहरू, न्युरोन्सहरूको कहाँ पाइन्छ त? यसमा जेनरली पाइन्छ। र अर्को नेक्स्ट भनेको हामीसँग के छ त? रुटवाला पोर्सन। रुटमा भनेको जेनरली रुट यदि हेर्छौँ भने माथिल्लो दाँतहरू छ नि, त्यसको भित्रमा रुटमा जेनरली हेर्छौँ भने यो यस्तो दुईवटा स्ट्रक्चर पनि हुनसक्छ र तीनवटा स्ट्रक्चर्सहरू पनि दाँतमा हुनसक्छ। ठिक छ। सो जेनरली रुटमा हेर्छौँ भने माथिल्लो पोर्सनमा हाम्रो कति हुन्छ त? माथिल्लो पोर्सनमा अप्परमा 3वटा स्ट्रक्चर हुनसक्छ भित्र है, भित्र गएर, जस्तो माथि यो एउटै हेरिरहेको छु, भित्र गएर 3वटा पनि हुनसक्छ। ठिक छ। र तल लोवर जवालामा के हुनसक्छ त? लोवर जमा 2टा पनि, टिथहरू जुन गममा भित्र अट्याच छ त्यहाँ 2टा पनि हुनसक्छ। र जोइन्ट के हो त? ग्याम्फोसिस भनेर पनि भन्छ, ग्याम्फोसिस। त्यो याद राख्ने। ठिक छ। यति कुरा यदि हामीले टिथमा गऱ्यौँ भने वी आर डन विथ के त? टिथ। र यसभन्दा बेसी क्वेसन मलाई लाग्दैन टिथमा सोध्छ। सो दिस इज द स्ट्रक्चर अफ अ टिथ। यो कमन कुरा यति पढ्ने, र यति गरिसकेपछि हामीले मजाले गर्न सक्छौँ। र यसले हाम्रो फर्स्ट टपिक म यहाँ सघाउँछु के त? टिथसम्म। र नेक्स्ट टपिक म केमा सुरु गर्छु त? आई विल स्टार्ट विथ के त? जेनरली टङ। र टङ पछिको फायरिङ्स र त्यो स्ट्रक्चरहरू पनि म त्यसै भिडियोमा कम्प्लिट गर्ने कोसिस गर्छु। यार भिडियो बनाइरहेको छु, तिमीहरू पढिरहेछौ कि छैनौ त्यो थाहा भइरहेछन्। अलिकता प्रक्रिया चाहिँ तल प्रक्रिया भन्दा नि प्रतिक्रिया यदि अलिकता दिन्थ्यो भने राम्रो हुन्थ्यो। लाइक सेयर अलिकता गर, कमसेकम लाइक नगरे नि कमसेकम सेयर गर। यो अल एजुकेसन वाट आई एम ट्राइङ टु प्रोभाइड यु इज के त? जेनरली फ्री अफ कोस्ट। फ्री अफ कोस्ट भइरहेछ, जुनको मोस्टली हाम्रो नेपालमै अहिले तिमीहरू यदि नेम भाइब्रेन्ट कतै पनि, म कसैको नाम लिन चाहदिनँ एक्ज्याक्टली कि त्यसले त्यति लिइरहेछ, बट जेनरली इन्स्टिच्युटहरूले धेरै पे गर्छ। त्यही कुरा मैले तिमीहरूलाई के गरिरहेको छु त? फ्रीमा पढाइरहेको छु होइन। आई थिङ्क बेटर एजुकेसन एभ्री वान सुड गेट। पैसाको लागि कसैलाई एजुकेसन कम हुनु परेन, त्यो मेरो सोच हो। त्यही हिसाबले म पढाइरहेको छु। फ्रीमा म के गरिरहेको छु त? पढाइरहेको छु। त एटलिस्ट कमसेकम आफ्नो साथीहरूमा सेयर त गर, ताकि मोस्ट पिपलले के गर्न सकोस् त? यसको फाइदा उठाउन सकोस्। र राम्रो छ भने ठिकै छ, छैन भने तल कमेन्ट गर। आई विल ट्राई टु इम्प्रुभ। हो कि न? आई विल ट्राई टु इम्प्रुभ। यदि राम्रो छैन भने मजाले भन्न सक्छौ कि तपाईँ राम्ररी पढाइराख्नु भएको छ नि, तपाईँको पढाइ बुझेर केही छैन। एटलिस्ट आई विल अन्डरस्ट्यान्ड कि म आफै पढिरहेको छु कि तिमीहरूलाई पनि पढाइरहेको छु। सो इफ इट इज युजफुल प्लिज ट्राई टु सेयर विथ योर फ्रेन्ड्स एन्ड डु लेट मी नो कि यस आई एम टिचिङ गुड। यदि म राम्रो पढाइरहेको छु भने द्याट विल के त? प्रोभाइड अ लिटल बिट हौसला टु मी अल्सो कि होइन म पढाइरहेको छु, काम लागिरहेछ कसैलाई। ठिक छ। सो प्लिज डु दिस थिङ्स अ लिटल बिट, सो अ लिटल बिट सपोर्ट, केयर है, सो द्याट वी क्यान गो फर लङ टर्म्स होइन। र म सबै टपिक्सहरू यसरी नै तपाईँले के गर्न सकौँ त? कभर गरेर दिन सकौँ। मोस्टली ह्युमन बायोलोजीको त जिम्मा म लिन सक्छु कि म पुरै ह्युमन बायोलोजी तपाईँहरूलाई सिई को लागि मोस्टली र क्लास 12 को लागि पढाएर दिन सक्छु। ठिक छ। सो प्लिज डु
अ लिटल बिट होइन, हल्का सेयरहरू गर्नुहोस्, ठिक छ। बढी त म भन्दिनँ, हल्का सेयरहरू त कमसेकम गर्नुहोस्, साथीहरूलाई बताउनुहोस् कि यो च्यानल छ, साइन्स अड्डा छ, यसमा एकजना दाइले वा सरले पढाइराख्नु भएको छ, हेर कस्तो छ, राम्रो छ भने राम्रो भनिदेऊ, खराब छ भने खराब भनिदेऊ। सो बाई सेइङ दिस मच आई विश यु अल द बेस्ट फर योर एक्जामिनेसन। सायद नजिकै छ, आइरहेछ एक्जामिनेसन तपाईँहरूको। सो मजाले पढ्नुहोस् र यदि भिडियोजहरू हेल्पफुल छ भने साथीहरूलाई भन्नुहोस् र by saying this much I bid a very goodbye and I wish all of you are doing great and good night. Thank you all of you.